प्रार्थना गरौँ, एडी सर उहाँको टिमको लागि पनि हामी प्रार्थना गरौँ र सरकारका लागि पनि हामी प्रार्थना गरौँ कि परमेश्वरले नियम बनाउनेहरूलाई पनि बोल्नु भएको होस् ताकि हामीले देख्यौँ अघि बच्चाहरू ती बच्चाहरूले जीवन पाउनुपर्छ, उनीहरूले जीवन पाउनका लागि हामीले के गर्नुपर्छ मण्डलीहरूको लागि पनि जागृतिको प्रार्थना गरौँ। आउनुहोस् हामी अहिले एकैछिन हामी भोइस अफ फिटर्स र उहाँको जुन अभियानको लागि हामी प्रार्थना गर्नु चाहन्छु, प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ प्रभुले आफ्नो छोराछोरीहरूलाई यो जिम्मेवारी दिनुभएको छ, यो बोलाउ दिनुभएको छ, आमाको गर्वमा भइसकेकाहरूलाई हामीलाई आज प्रभु तपाईँको वचनले भन्छ आउ गर्वका पदहरू लिएर जब त्यो नानी गर्वमा बस्छ त्यसपछि उसको उसको दृष्टिलाई जीवन दिएको छ अनि जीवन पोस्ने अधिकार कोही पनि मानिसहरूलाई छैन। परमेश्वर तपाईँ हामीलाई आमाको गर्वमा रच्नुहुन्छ, रच्ने गर्दा तपाईँले आफ्नो स्वरूप दिनुहुन्छ, तपाईँको स्वरूपलाई जुन प्रकारको हत्या हिंसाको कुरा भइरहेको हुन्छ अनि राजको नाममा हामी प्रार्थना गर्छौँ तपाईँले सुरक्षा दिनुहुन्छ भनेर हामी प्रार्थना गर्छौँ। तपाईँको चन्दा तपाईँको हात भविष्य राखिदिनु भएको छ भनेर प्रार्थना गर्छौँ। हामी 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 एकछिन पश्चाता गरौँ। मलाई के लागिरहेको छ भने प्रभुले भन्नुहुन्छ बोल, म आफैलाई पनि एउटा गिल्टी महसुस भइरहेको छ। यस्ता प्रकारका देशमा नियम पास हुँदै गर्दा एटलिस्ट हामीले क्रिस्चियनको तर्फबाट म पनि एउटा जिम्मेवारी पदमा भएको कारणले गर्दा हामीले केही प्रतिक्रिया गर्नुपर्ने थियो। हाम्रा कानहरू बुझिएका थिए, हाम्रा आँखाहरू बन्द भएका छन् अनि हामीले परमेश्वरको योजना धेरैचोटि थाहा पाएका छैनौँ। त्यस्तै हाम्रा मण्डलीमा भएका गर्भपतनहरू, हाम्रा टिनेजरले गरेका गर्भपतनहरू, हामी क्रिस्चियनहरूको बिचमा भएका यी नकारात्मक कुराहरूको लागि हामी एकछिन पश्चाताप गरौँ। आउनुहोस् है प्रार्थना गरौँ। हामीलाई क्षमा दिनुहोस् परमेश्वर, धेरैचोटि हाम्रा आँखाहरू बन्द भएका छन्, धेरैचोटि हाम्रा कानहरू बन्द भएका छन्, हामीले त्यो कुरा देख्न सकेका छैनौँ, त्यो कुरा सुन्न सकेका छैनौँ, धेरैचोटि हामीले इग्नोर गरेका छौँ। प्रभुजी प्रभु नेपालको मण्डलीलाई क्षमा दिनुहोस्। हामी त मार्ने होइन तर हामी त जीवनको पक्षमा हुनुपर्छ अनि हामीले त जीवनको पक्षका कुरा गर्नुपर्छ। प्रभुजी हामी प्रार्थना गर्छौँ प्रभु तपाईँ मण्डलीलाई क्षमा दिनुहोस्, मण्डलीलाई प्रभु तपाईँको धार्मिकताको उमेरलाई होइनलाई तपाईँलाई हामीलाई अनुग्रह गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीमा भएका गर्भपतनका सबै कुराहरूलाई हामी तपाईँको चरणमा ल्याउँदछौँ यी कुराहरूबाट प्रभु हामीलाई होसियार गर्नुहोस्। पहिला मण्डली नै तपाईँको इच्छा अनुसारको जीवन मण्डली हुन सकोस्, हाम्रा जवान जवानीहरू तपाईँको पवित्रतामा हिँड्न सकोस्, हाम्रा परिवारहरू भर्खर भर्खरै विवाहित भएका परिवारहरू योजनाबद्ध रूपमा छोराछोरी जन्म हुन सकोस्, हामी प्रार्थना गर्छौँ तपाईँले गर्वमा आशीर्वाद दिनुहुन्छ र तपाईँले प्रभुजी जब जन्मुहुन्छ तपाईँ प्रभु आफैले नै रेखदेख गर्नुहुन्छ। प्रभुजी हामी आफैमा होइन तर तपाईँ प्रभुमा भर पर्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। हाम्रा बुढापाले हामीलाई जन्मेर दिए अनि हामीलाई सके जति हुर्काए, आज हामी यहाँ छौँ प्रभुजी। यदि हाम्रा बुढापाले नहुर्काइदिएको भए, कर्मण बदन गरिदिएको भए, जन्मपछि फालिदिएको भए हामी यहाँ हुने थिएनौँ प्रभुजी। जसरी हाम्रो जीवन बाँचेको छ त्यस्तै लाखौँ लाख नानीहरूको जीवन बाँच्न सकोस् भनेर हामी प्रार्थना गर्छौँ। हामीलाई सहायता